को चेला हर लाई यीशु ने बोलो को हमरो मित्र लाजरस निदाय सक्नु भएको छ निदाय रहेको छ भनेर हामीले चाहिँ मरे भन्छौ तर यीशुले चाहिँ निदाको भन्छ है अनि किन निदाको भनेको होला मर्नेलाई निन्दाने मान्छे बेलुका हामी सुत्छौँ निन्दाउँछौँ अनि बिहान सबैलाई हामी बिउजिन्छौँ फेरि उठेर हिँड्छौँ हिँड्जुल गर्छौँ अनि बाइबलले मृत्यु भन्ने चाहिँ दुई प्रकारको मृत्यु बताउँछ एउटा चाहिँ शारीरिक मृत्यु हो अर्को मृत्यु चाहिँ आत्मिक मृत्यु हो अनि लाजरस मर्नु भयो भन्ने यीशुलाई खुब थाहा थियो मनमा अनि उहाँको चेलाहरूलाई हाम्रो मित्र त निदाइसक्नु भएको छ हामी जानुपर्ने छ त्यसमा जे भए पनि हामी गएर हेर्नेछौँ भने अनि चेलाहरूले बिमारी हुँदा पनि फेरि सँगै हुन्छ होला भन्ने उनीहरूको हिसाब उनीहरूको विचार तर यीशुले खुलमखुला तिनीहरूलाई भनिदिनु भयो हाम्रो मित्र लाजरस मर्नु भयो हामी त्यतै जानेछौँ भनेर उहाँको चेलाहरूसित यीशु ख्रीष्ट बेथानी भन्ने ठाउँमा जानुभयो जब तिनीहरू पुगिसक्नुभयो अनि मार्थाले भन्नुभयो हे प्रभु तपाईँ जाँदो रहे त मेरो भाइ मर्ने थिएन अनि यीशुले भन्नुभयो तपाईँले विश्वास गर्यो भने तेरो भाइ फेरि बाँच्नेछ फेरि बौरी हुनेछ होला यीशुले जवाब दिएर भन्नुभयो अनि मार्थाले फेरि भन्नुभयो हो प्रभु म विश्वास गर्छु किनभने तपाईँ एक मात्र परमेश्वरको पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ जे पनि पितासित तपाईँले माग्नुहुन्छ पिताले तपाईँको प्रार्थना सुन्नुहुन्छ जे पनि गर्नु सक्छ म विश्वास छु भने अब लाजरस फेरि बौरी उठ्नुपर्नेमा विश्वास कसको चाहियो दिदीहरूको दुईटै दिदीको विश्वास चाहियो हामी विश्वासीहरू कुनै ठाउँमा कि इम्फालमा कि मरेमा एकजना विश्वासीहरू सिकिस्ती विराम भयो भनेदेखि हामी चर्चमा तिनीहरूको निम्ति बिन्ती गर्छौँ प्रार्थना चढाउँछौँ अनि भेटीहरू राख्छौँ त्यो प्रार्थना गर्दा त्यो बिरामी परमेश्वरले उठाउनुहुन्छ त्यसरी नै लाजरस बौ